दुईवटा भएको घटनाहरू र तेस्रो चाहिँ एउटा चाहिँ अब झुन्डेको अवस्थामा चाहिँ मृतकला एउटा फेला परेको छ। तिनवटा घटनास्थल छ। तिनैतिर हाम्रो चाहिँ एसएसपी साहबको नेतृत्वमा चाहिँ अनुसन्धान टोलीहरू खटिया छ। त्यसमा हामीले चाहिँ घटनास्थल विशेषज्ञ, फरेन्सिक विशेषज्ञ र उहाँ जिल्ला अस्पतालबाट डक्टरहरू सबै ग्रुप गएर चाहिँ हामीले कुनै अनुसन्धानमा कुनै पनि त्रुटि कमी कमजोरी नहुने गरी चाहिँ त्यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छौँ र यहाँबाट चाहिँ हामीले तालिम प्राप्त कुकुर पनि लगेको अवस्था छ। नानी चाहिँ त्यो घटना हुँदाखेरि चाहिँ भाग्ने क्रममा अलिकति लडेर अलिकति यो कुहिनुमा अलिकति चोट लगाएर चाहिँ छ तर फ्र्याक्चर भएको छैन। उहाँको अवस्था अहिले सम्बन्धित चाहिँ चिकित्सकको भनेअनुसार नर्मलै छ।